दर्शक महानुभावहरू नमस्कार। युनिभर्सल टेलिभिजनको प्रस्तुति श्रष्टा संवाद कार्यक्रम लिएर म कार्यक्रम प्रस्तोता यहाँहरूमा उपस्थित भइसकेकी छु। यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामी अतिथि श्रष्टासँग रहेर साहित्यिक भलाकुसारी गर्नेछौँ र अतिथिज्यूका सिर्जनाहरू पनि सुन्नेछौँ। आउनुहोस् अब हामी हाम्रा अतिथिज्यूलाई स्वागत गरौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ साहित्यकार प्यारो भाइ केशव भट्ट सागरज्यू। यहाँलाई हार्दिक स्वागत छ श्रष्टा संवाद कार्यक्रममा। के छ, सन्चै हुन्छ? एकदम ठिक छ। हिजो आज के गर्दै हुनुहुन्छ? यस्तै बिजी नै छु, लेखनतिर नै छु। हो, हजुर। लेखन बाहेक गर्छ नि केही गर्नुहुन्छ? अरु टिचिङ गरिरहेछु, पढाइरहेछु। लेखनले मात्रै त कहाँ तानेर हैन पुग्दैन, गाह्रो पो छ त। साहित्यमा लाग्नु भएको चाहिँ कहिलेदेखि, साहित्यिक यात्रा सुरु कहिलेबाट भयो? म 2070-71 सालदेखि नै सुरु गरेको, लगभग 8-10 वर्ष जति भयो त्यही बेलादेखि नै सुरु गरेको। के अब बच्चातिर मनपर्ने लेख्ने हुन्थ्यो कि त्यही बेला ठ्याक्कै? सानैदेखि म साहित्यिक कार्यक्रमहरू रेडियोबाट सुन्ने, टेलिभिजनबाट पनि सुन्ने गर्थेँ। त्यसैमा आकर्षित भएर आफूले पनि लेख्न चाहिँ सुरुवात गरेँ बच्चा बेला रेडियोबाट। अब गीत गजलका कार्यक्रमहरू होइन, हजुर, सुन्नुभयो अनि मन पर्यो, त्यसपछि लेख्न मन लाग्यो होइन। यसमा सम्झिनु पर्दा साहित्यमा लाग्दाखेरि कसैको साथ सहयोग अथवा केही कसैलाई सम्झन चाहनुहुन्छ कि? अब त्यसमा चाहिँ साहित्यिक अग्रज गुरुहरू धेरै नै हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ सम्झन चाहन्छु। त्यही त, साहित्यमा लाग्नलाई त प्रेरणा त चाहियो, प्रेरणाको स्रोत नभई त हामी अगाडि बढ्न सक्दैनौँ होइन। एकदम साहित्यका विभिन्न विधाहरूमध्ये यहाँले बढी लेख्नुभएको विधा कुन? मैले बढी लेखेको मुक्तक नै हो। सुरुमा मुक्तकबाटै अगाडि बढ्नु? हजुर हजुर, पछिल्लोमा आएर गजल, कविता, कथा, लघुकथा जस्ता पनि अहिले। सबभन्दा बढी मनपर्ने चाहिँ कुन? मनपर्ने मलाई चाहिँ गजल बढी मन पराउँछ। के लेख्नु लेख्नु भएको छ गजल? हजुर लेखेको छु। हो हजुर, मन पर्नुको कारण चाहिँ? अब गजलमा कस्तो हुन्छ भने अलिकति गजल लेखिरहँदाखेरि पनि आफैमा चाहिँ त्यसमा आनन्द मन लगाएर यो संसार नै गजल हो कि जस्तो अनुभूति चाहिँ हुन्छ। अहिले त झन् गजलको माहौल त छुट्टै, युवा वर्गमा त गजलको माहौल त छुट्टै छ नि। गजलको त्यो कार्यक्रममा जानुपर्छ, हो जुरुङ जुरुङ, नलेख्ने मान्छेलाई पनि गजलले त लेखौँ लेखौँ भनाइदिन्छ। हजुर एकदम, त्यो गजल एउटा आनन्द जस्तो लाग्छ मलाई, मैले आफूले लेखिरहँदा र आफूले आफूलाई भएको अनुभूति अनुसार गजल चाहिँ लेखिरहँदा चाहिँ अलिकति आफूमा पनि केही बल पुर्याउँछ कि जस्तो अनुभूति लाग्छ। हजुर सुनाउन त सुरुमै एउटै गजल गजल सुनौँ क्या? गजल सुनाउँछु, ठिक छ। उसकै लागि गरेको हो सिङ्गार बुझ्दैन, उसकै लागि गरेको हो सिङ्गार बुझ्दैन, एउटी एउटी प्रेमी छ जो मेरो प्यार बुझ्दैन। उसकै लागि गरेको हो सिङ्गार बुझ्दैन, एउटी प्रेमी छ जो मेरो प्यार बुझ्दैन, ध्यान दिएर बुझाए बरु लाटोले बुझ्छ, ध्यान दिएर बुझाए बरु लाटोले बुझ्छ, हामी जनताका कुरा सरकारले बुझ्दैन। उसकै लागि गरेको हुँ सिङ्गार बुझ्दैन, एउटी प्रेमी छ जो मेरो प्यार बुझ्दैन, यो भोकाहरूको सहर हो चमेली बुझ्छ, यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, चमेलीको भोक के हो बजारले बुझ्दैन, उसकै लागि गरेको हुँ सिङ्गार बुझ्दैन, एउटी प्रेमी छ जो मेरो प्यार बुझ्दैन। धन्यवाद। कति मार्मिक चमेली, के चमेली के भन्ने अरे त्यो सेर के अरे एप्पल भन्नु त? यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, चमेलीको भोक के हो बजारले बुझ्दैन। कति मार्मिक यो यो सेरले मलाई छोयो क्या। चमेलीले बुझ्छिन् तर बजारले बुझ्दैन, कति मार्मिक। यति लाइनले विश्व विश्व नै अटाएको छ होइन। यहाँलाई साहित्यमा लागेर कस्तो अनुभूति भएको छ त? अब साहित्यमा लागेर राम्रै गरेछु जस्तो लागेको छ कि? अब यस्तो हुन्छ, अब आफूले राम्रो गरेको अथवा नराम्रो गरेको भनेको त दर्शकहरूले श्रोताहरूले बुझ्ने कुरा हुन्छ, तर मलाई चाहिँ आनन्द लाग्छ यो साहित्यमा लागेर आफ्ना मनका पीडाहरू बुझाउन सक्ने एउटा चौतारी जस्तो लाग्छ मलाई। यसरी जोडी साहित्य भने के त? अब
त्यही त साहित्य त्यस्तै लाग्छ मलाई. एउटा चौतारी नै हो कि जस्तो एउटा यो साहित्यले गर्दा यो दुःख सुख बिसाउने, हजुर दुःख सुख बिसाउने एउटा चौतारी र अब देश विदेशका साथीहरूका कुराहरू भनौँ न अब गजल मार्फत होइन त्यसरी पनि आफूले सुन्नु पाउँदा त्यसैमा चाहिँ आनन्द हुन्छ, खुसी लाग्छ. हजुर त्यसो भए साहित्यमा लागेर अहिलेसम्म के कमाए जस्तो लागेको छ तपाईँलाई? अब कमाए त धेरै कमाए. अब कमाउनु भन्दा पनि मैले चाहिँ कस्तो भयो भने अब अहिलेको जमानामा के छ भने एउटा आर्थिक रूपमा नै कमाए जस्तो भनेर जस्तो सेन्सको रूपमा लिए तापनि तर साहित्यलाई कमाउनु भनेको त एउटा साथी कमाउनु हो जस्तो मलाई अनुभव हुन्छ. पैसाभन्दा पनि हजुर साथीभाइ कमाइयो होइन, देश विदेशका साथीहरूसँग जोडिँदाखेरि त्योभन्दा ठुलो कमाइ अरू यहाँलाई मात्रै होइन मलाई पनि साहित्यमा नलागेको भए यति धेरै साथीहरू कमाइन्थ्यो होला र जस्तो मलाई पनि लाग्छ. हजुर एकदम एकदम अब त्यही त एउटा साहित्यले नै हामी बिच पनि एउटा जोड्ने अवसर पुर्याएको हुनाले मलाई चाहिँ साहित्यमा लागेर धेरै कमाए जस्तो चाहिँ अनुभूति हुन्छ. खुसी लाग्यो, भर्खरै लाग्नु भएको छ होइन, हजुर अझै कमाउन कति छ कति एकदम त्यो त धैर्य धारण गर्नुपर्छ, निरन्तर लाग्नुपर्छ, बिचमा छोड्नु चाहिँ हुँदैन होइन. एकदम एकदम यहाँले त फेरि आफैले एउटा संस्था पनि खोल्नुभएको छ, सप्तरङ्गी साहित्य संस्था पनि खोल्नुभएको छ. यो कहिले खोल्नुभएको? यो मैले 75 सालमा नै खोलेको, 4-5 वर्ष नै भइसक्यो. हजुर कसरी संस्था खोल्ने अलिकति विचार आयो मनमा? अब धेरै साथीहरू जोडिनुभयो होइन, फेरि कस्तो हुन्थ्यो भने प्राय ठाउँहरूमा कार्यक्रम भइरहने होइन, अब त्यहाँ रमाइलो लाग्ने, एकदम रमाइलो लाग्ने, अब साथीभाइहरू पनि हाम्रो ग्रुपै जान्थ्यो. अब कता कता सोचेँ कि अब एउटा संस्था नै खोलेर अब प्राय संस्थाहरूमा के, हजुर प्राय संस्थामा के हुन्थ्यो भने अलि युवाहरूलाई अलि अवसर नदियो कि जस्तो अनुभूति हुन्थ्यो मलाई होइन. अब धेरै अवसर दिउँ जस्तो लाग्यो, जस्तो आफूलाई अनुभव भयो र अब साथीहरूले पनि अब ठिक छ खोलौँ न केही हामी सिक्ने मौका पनि पाउँछौँ भन्ने किसिमले चाहिँ यो संस्था. सुरुमै संस्था खोल्न त गाह्रो होला नि त भाइ, धेरै अप्ठ्यारो पर्यो. अब अलिकति सुरुमा भर्खर युवा हुनुहुन्छ, भर्खरै काठमाडौँ छिर्नु भएको होइन, छिर्ने बित्तिकै साहित्यिक संस्था खोल्नुभयो, त्यो संस्था खोलेर मात्रै त भएन फेरि होइन, कार्यक्रम चलाउनु पर्यो. एउटा कार्यक्रम गर्दैमा कम्तीमा पनि थोरै भयो नि 20-25 हजार खर्च हुन्छ, त्यो आफ्नै पकेटबाट हालेर गर्नु पर्यो परेन. एकदम एकदम अब सहयोग आउने भने त बिस्तारै चल्दै गएपछि पछि भने छुट्टै हो होइन, सुरुमा त आफ्नै गोजीबाट पैसा खर्च गरेर चलाउनु भयो होला नि होइन. एकदम अहिलेसम्म यो संस्थाले के के काम गरिरहेको छ? अहिलेसम्म यो संस्थाले अब पत्रिका प्रकाशन भइरहेको छ, संस्थाहरू पत्रिका के वार्षिक अथवा वार्षिक नै छ, अहिले वार्षिक पत्रिका प्रकाशन भइरहेको छ र अब सातै प्रदेशहरूका साथीहरूलाई जोडेर प्रत्येक प्रदेशहरूमा शाखाहरू पनि स्थापना गरिसकेको छ, कार्यक्रम पनि भइरह हुन्छ. अब कहिले अलिक ढिलो कहिले छिटो भन्ने त्यो त आफ्नो समयको अलिकति कहिले फेरि अचेल अलिक हराएको जस्तो लागिरहेको छ. तपाईँ हराएको होइन कि लेखनतिर बढी चाहिँ समर्पित भएको छ, घरतिर समय आफ्नो परिवारलाई समय दिनुभयो कि म मात्रै संस्थातिर अलि ऊ भयो जस्तो मात्रै भान भएको हो, तर चाहिँ लेखन कार्य चाहिँ भइरहेको छ, बाहिर नदेखेको मात्रै हो तर प्राय कार्यक्रमहरू पुस्तकहरूमा भइरहेको छ. त्यही त अब यस्तो छ, कयौँ संस्था त संस्था पनि संस्थापक पनि होइन, अब संस्था स्थापना गर्ने अनि संस्थापकै हराइदिने, संस्थै हराएर पनि जाने पनि भइरहेको छ. यहाँको संस्था चाहिँ त्यस्तो नहोस् यहाँलाई शुभकामना दिन चाहे, धन्यवाद. संस्था उन्नति प्रगति हुँदै जाओस् संस्थाको, सगरमाथा चुमेको हेर्न पाऊँ, यहाँलाई धेरै धेरै शुभकामना दिन चाहे भाइ. ल एउटा एउटा सिर्जना सुनौ, कविता सुनौ, कविता सुनाऊ सुन. कविताको शीर्षक छ आँसु पुछौ भन्ने, गद्य कविता कविता हो. सग्लो नेपाल राष्ट्र मजबुत थियो, आज परजीवी किटाणुबाट घर्षित हुँदा कर्मशः पक्षघात भई टिस्टा र काँगडा रुँदै थिए. पैतालाहरू रुण भनी छिया छिया परेको बेला मलमपट्टी गरी दर्द पीडालाई सहन गर्दा गर्दै आज उही सङ्गो शरीरमा शिर लिपुले अनि दुवै खुट्टा लिपुलिया धुरा र कालापानी विदेशी परजीवीको कीटाणुबाट छेद विच्छेद अनि
सन्तप्त बन्न पुगेको छ, आज महाकाली सुस्ताएको छ। चिउडो व्यास पनि घाउ खटिराबाट सुनेको छ, उपचारका लागि पटक पटक डाक्टर वैद्य अनि चिकित्सकसँग अनुरोध गर्दै हार गुहार मागी तापनि रोगको सही रूपमा पूर्ण निदान भएन। राष्ट्र पक्षघातको रोगको उपचार नपाउँदा देशका कयौँ टिङ्टर र छाङहरूका दुवै खुट्टाहरू अपाङ्ग बनेका छन्। विषादयुक्त औषधि निदानका लागि प्रयोग गर्दा आज वैद्य र चिकित्सकका औषधिहरू काम नलाग्ने नष्ट भएका छन्। ती वैद्य चिकित्सक पनि अघि नै बिते, आज त्यस्ता व्यक्तिहरूको खुन र पसिनालाई अवमूल्यन गरी हेला र तिस्कार गरिएको छ। समस्त राष्ट्रवासी एक भएर यो रोगको उपचारका लागि कयौँ सङ्घर्ष गर्नु परेको छ। हाम्रो राष्ट्रका सीमाहरूको हेरविचार गर्दै पक्षघात जस्ता रोगको लाग्नबाट बचाउन कालापानी लिपुलिया र लिपुलिया धुराको आँसु पुस्दै स्वास्थ्य शास्त्रको परिकल्पनाको लागि हामी सचेत बन्दै देशलाई स्वच्छ बनाउनु परेको छ। देशलाई स्वच्छ बनाउनु परेको छ। धन्यवाद। मिठो कविता, मिठो सुनाउनु भयो। यहाँको यो कविता के यो पत्रिकामा सप्तरङ्गी पत्रिकामा छाप्नु भएको? हजुर। यो पत्रिका कति अङ्क भयो? यो पत्रिका अहिले तेस्रो अङ्कमा पुगेका छौँ। दोस्रो अङ्क पत्रिका ए तेस्रो अङ्कमा पुग्नु भएको छ। हजुर, ठिक छ। यसरी नै अगाडि बढ्नु होला, सप्तरङ्गीलाई अगाडि बढाउनु होला भाइ। साहित्यिक फाँटमा अहिले देखिएको छ, अब यसमा गुणात्मक भन्दा सङ्ख्यात्मक बढी देखिएको छ, यहाँलाई कस्तो लागेको छ? अब त्यसमा पनि अब सङ्ख्यात्मकलाई फेरि गुणात्मकमा लैजाँदाखेरि हजुर सजिलो होला जस्तो मलाई लाग्छ, होइन? हो, त्यो बढी साहित्यकार, म साहित्यकार हुँ भनेर अगाडि बढ्ने व्यक्तिहरू लेख्न भन्दा पनि अगाडि बढ्न यो म साहित्यकार भनेर चिनिन, होडबाजी छ के, अनि कृति निकाल्न पनि होडबाजी छ, के भन्न चाहनु चाहिँ? अब यसमा चाहिँ अब के भइरहेको छ भने अहिले चाहिँ यस्तो आफ्नो लेखनलाई प्रकाशन गर्नुपर्छ भन्ने त ठिकै हो। हो, त्यो चाहिँ षष्ठ माझ लैजाँदाखेरि त्यो षष्ठहरूले पनि त बुझिदिने कुरा हो, उनीहरूले पढ्छन् होइन, कसै कसै कस्तो हुन्छ भने अब कृतिहरू निकाल्छन् होइन, एकचोटि हेरे जस्तो गर्छन्, अनि फाल्ने प्रवृत्ति पनि छ साहित्यमा होइन। र अब यो बढी चाहिँ कसरी भयो भने अब धेरै षष्ठहरू भए होइन, धेरै षष्ठ भइसकेपछि अब सबै चाहिँ अब साहित्यको संरक्षण गर्नकै लागि त लागि परेका छन्। भनेपछि अब उनीहरूले कृति प्रकाशन गर्यो होइन, अब त्यसको चाहिँ के हुन्छ भने कृति प्रकाशन गर्दा कम्तीमा धेरै लगानी लाग्छ होइन। अब त्यो सही ठाउँमा सही सदुपयोग भयो भने त राम्रै हो, अब सही किसिमले सदुपयोग हुन सकेन भने अब षष्ठले नै बुझ्नुपर्छ कि अझ मैले चाहिँ खारिय लेख्नुपर्ने हो कि भन्ने जस्तो कृति लेखकले होइन बुझिदियो भने अलिकति गुणात्मक हुन्छ कि जस्तो चाहिँ आफूलाई अनुभूति भएको होइन। केही अलिक भर्खर लेख्न सुरु गर्दै हुनुहुन्छ अनि कृति ओहो कृति प्रकाशन गरेपछि त के न होला भनेर छिट्टै कृति प्रकाशन गर्ने, गल्ती सुधार्नु पनि केही छैन होइन, अग्रजलाई देखाउनु पनि छैन, कृति आएपछि चाहिँ के न हुन्छ जस्तो परिपाटी पनि युवा माझमा देखिएको छ, भर्खरै साहित्यमा लाग्नुभएकाहरू देखिएको छ। र अब फेरि एउटा मात्रै विधालाई नअँगाली सबै विधामा छुच्छा छुच्छा अलिअलि लेख्ने परिपाटी पनि छ, त्यो पनि के लाग्छ यहाँलाई? अब त्यसमा चाहिँ मेरो के लाग्छ भने अब हुन त अब लेख्ने क्रममा उनीहरूलाई अलिकति लेख्नु त राम्रो हो, राम्रो कुरा हो। अब त्यसलाई चाहिँ अलिकति निखारेर केही समय लगाएर होइन त्यसरी लेखिदियो भने अझ उत्तम हुन्थ्यो कि भन्ने मलाई चाहिँ त्यसमा लागेको छ होइन। अब अलिकति खारिएर लेख्नु, खारिएर केही समय लगाएर होइन, कुनै पनि काम गर्दाखेरि बुझेर हेरविचार गरेर केही समय लाएर नै काम, कृति प्रकाशनमा मात्रै होइन भाइ, यहाँले भनिहाल्नु भयो होइन। हजुर, अब अरूले कुनै संस्था चलाउनको लागि अरूले राम्रोसँग चलाएको छ अनि आफूलाई रहर लाग्छ फलानुको संस्था यसरी चलेको छ, मैले पनि त्यसरी नै चलाउँछु भनेर होडबाजी गरेर ऊ भन्दा म के कम भनेर संस्था खोल्ने परिपाटी पनि छ। संस्था खोल्ने एक वर्ष दुई वर्ष आफ्नै गोजीबाट पैसा झिकेर चलाउने त्यसपछि हराएर जाने, दर्ता पनि नभएर हराएर गएको पनि छ होइन, यहाँलाई कस्तो लाग्छ? त्यसमा चाहिँ अब के हुन्छ भने अब रहर भन्छन्, रहर लागिरहेको कि जस्तो मैले चाहिँ अनुभूति गरेको छु होइन।
हो त्यो रहर हो रहरमै सीमित हुन्छ कि जस्तो मलाई लाग्छ है त्यस्तो गर्नु भएन त्यो गर्नु सस्ता खोल्ने हो भने अलिकति दोहोरो भएर अलि सस्तालाई चाहिँ मर्न दिन भएन हैन हो त्यो चाहिँ हुनु पर्छ हो कस्तो भइराछ तर यहाँले त सप्तरंगीलाई यति सक्रिय भएर लाग्नु भएको छ कि हजुर एकदम खट्नु भएको छ अहिले एक वर्ष जति भयो यहाँलाई अलि मैले निष्क्रिय रूपमा देखेको अनि यस्तो भयो म बीचमा चाहिँ अब गाउँतिर गई हैन आफ्नै गाउँतिर जादाखेरि अब गाउँका कुराहरु अलिकति शहरतिर कम हुन्छ नि कम हुन्छ नि देखिदैन अलिकति गाउँमा गएपछि अलि यहाँ जस्तो अलिकति उहरु पनि हुन्छ अब यस्तो हुन्छ अब इन्टरनेटको पनि सुविधा हुँदैन त्यही भएर अलि हराएको जस्तो त्यसरी चाहिँ अलि पछाडि जस्तो लाग्यो होला तर त्यस्तो छैन जे होस् लेखन कार्य हाम्रो तीव्र भइरहेछ होइन र कि म पनि यो अबको उसमा चाहिँ अलि समय लगाएर एउटा उपन्यास निकाल्नु भन्ने किसिमले अलिकति लेखन कार्यमा व्यस्त भएको कारण उपन्यास देखाइदिनु आँट्नु भयो क्या लुकेको बेलामा त्योभन्दा पनि अलि लेख्न समय लामो लाग्ने भनेर ठिक छ उपन्यास लेख्न सजिलो पनि त छैन नि होइन सजिलो छैन अलि निखारिएरै अब अग्रजहरूसँग सल्लाह गरेरै त्यसरी लेख्दाखेरि अलिकति उपयुक्त पनि हुन्छ कि जस्तो मलाई लाग्छ प्रसङ्ग अर्कैतिर लगे भाइ यहाँको प्रेम सागर भन्ने उपन्यास सङ्ग्रह पनि प्रकाशन गर्नुभएको छ कहिले यो ए 75 सालमा मुक्तक सङ्ग्रह 75 सालमा छत्रीदेखि लेख्न सुरु गरेको 75मा गएर निकाल्नु त्यो त ठिकै हो 4-5 वर्षमा एउटा अब खारिएर एउटा मुक्तक सङ्ग्रह निकाल्नु भनेको त ठिकै अब फेरि तपाईँको उपन्यास आउँदैछ भन्नुभयो होइन उपन्यास पनि छिटै पढ्न पाऊँ यो मुक्तक सङ्ग्रहभित्र कस्ता कस्ता मुक्तक छ त्यसमा चाहिँ बढी जसो त्यसमा चाहिँ समाजप्रति देशप्रति र प्रेम पनि जोडिएको मिसिएको छ कि त्यसमा सम्पूर्ण विषय मिसिएको छ यसैबाट मुक्त सुन न दुईवटा तिनवटा मुक्त यसरी सुरु हुन्छ कति रोयो कति हाँस्यो पत्तै भएन भुल्नै नसक्ने सम्बन्ध राख्यो पत्तै भएन यहाँ पशौँ वर्ष खत बन्यो घाउ बिछोडको नपाउने माया दिलमा गाँसियो पत्तै भएन नपाउने माया दिलमा गाँसियो पत्तै भएन शून्य लाग्छ अचेल तिम्रो सहर पुगेपछि शून्य लाग्छ अचेल तिम्रो सहर पुगेपछि बदलिँदैन जिन्दगानी बगर पुगेपछि आफ्नै फाइदा हेर्दा रहेछन् स्वार्थी दुनियाँमा आखिर बिर्से आफ्नै प्रेम रहर पुगेपछि आखिर बिर्से आफ्नै प्रेम रहर पुगेपछि पृथ्वी जङ्ग बहादुर हुन् सबै जुड्नुपर्छ पृथ्वी जङ्ग बहादुर हुन् सबै जुड्नुपर्छ अन्य चिन्न खुकुरी दाबबाट उठ्नुपर्छ बल मिसाइ हुन्छ सधैँ छैन न्याय निसाब अन्यमा पर्ने अनौठो छापबाट उठ्नुपर्छ पृथ्वी जङ्ग बहादुर हुन् सबै जुड्नुपर्छ अन्य चिन्न खुकुरी दाबबाट उठ्नुपर्छ धन्यवाद मिठा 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 मुक्तहरू यहाँको यहाँको विचारमा साहित्यमा लागेर जीविकोपार्जन गर्न कतिको सहज छ अथवा कठिन छ के छ अब त्यसमा चाहिँ के छ भने अब जीवन त्यो अलिकति त्यसमा चाहिँ फरक पार्ट हो कि जस्तो मलाई लाग्छ साहित्यमा आएर आफूले केही कमाउनु होइन भन्ने र यसैले चाहिँ जिन्दगी चलिरहन्छ भन्ने मलाई लाग्दैन होइन सकिँदा पनि सकिँदैन सकिँदा पनि सकिँदैन अब साहित्य भने एउटा रहर जस्तो मलाई लाग्छ कि एउटा रहर हो रहर गरेर तर कति साहित्यकारहरू त साहित्यमै लागेर आफ्नो जीविकोपार्जन पनि त गर्नुभएको छ नि होइन छेकिएको लागि हो त्यो दीर्घकालीन हुँदैन जस्तो मलाई लाग्छ अग्र साहित्यकारहरू त साहित्यमै लागेर आफ्नो जीविकोपार्जन पनि गर्नुभएको छ त्यो स्टेजमा पुगेको हुनुपर्छ त्यहाँ पुग्नलाई कोसिस गर्नु पर्यो हो त्यहाँ पुग्नलाई अब धेरै सङ्घर्ष गर्नुभयो होला त्यही भएर तर अहिलेको समयमा साहित्यमा लागेर आफ्नो चाहिँ जीवन यापन गर्नको लागि धेरै कठिन पनि छ तर यो एउटा रहर पनि हो किनभने राज्यले पनि कुनै मापदण्ड तोकेको छैन नि त्यही जोड्न लागेको मैले साहित्यकारलाई अलिकति सरकारले होइन केही अलिकति हेरिदिए अब मानौँ यहाँले संस्था खोल्नुभयो युवा नै हुनुहुन्छ आफ्नो कमाइ नै छैन रहर लाग्यो संस्था खोल्नुभयो अब कसैले सहयोग गर्दैन गाह्रो छ नि टिकाउन त्यही त राज्य सरकारले संस्था दर्ता भइसकेपछि सरकारले त अलिकति केही सहुलियत दियो भने गरिदियो भने अझै संरक्षण हुन्थ्यो कि साहित्यको भन्ने पनि छ कि त्यसमा अब अहिले कस्तो छ भने अब संस्थाहरू त धेरै खुले होइन कि चाहिँ निश्चित मापदण्ड बनाएर यति सस्ता मात्रै खुल्ने एउटा मापदण्ड बनाइदियो भने त्यसमा पनि एउटा सहज हुन्थ्यो कि किनभने धेरै संस्थाहरू त लुकेका पनि छन्
बाहिर ल्याउन सकेको छैन के कारणले भने आर्थिक रूपमा कमजोर छन् हैन सक्दैनन् भने पहुँच पनि पुग्दैनन् त्यही भएर राज्यबाट नै एउटा मापदण्ड बनाएर अलिकति सहज हुन्थ्यो कि हैन लुकेका प्रतिभाहरू स्थानीय हुन्छन् अब परिवेशका हैन ती कलाहरूलाई बाहिर ल्याउनको लागि राज्य पक्षबाट नै केही मापदण्ड बनाएर अगाडि बढायो भने अझै साहित्यको संरक्षण हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ यहाँको विचारमा लेखकको साहित्यकारको भविष्य चाहिँ कस्तो छ जस्तो लाग्छ अब एउटा भविष्य त अब कस्तो छ भने अब साहित्य लेखन गर्ने संस्थाहरूको भनौँ न लेखकहरूको कविहरूको भविष्य चाहिँ साहित्यसँग एउटा रहरले जोडिएको हो तर साहित्यमा लागेर म यो जीवनभर यो जिन्दगी नै भनौँ न चलाउँछु भन्ने चाहिँ त्यो चाहिँ खासै त्यति लाग्दैन उपयुक्त तर चाहिँ एउटा रहर र साहित्यलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा आफ्नो विचार होइन त्यसो छ भने साहित्य नै जिन्दगी लेखक अब लेखकको भविष्य अनवरत लाग्यो भने हजुर राम्रो पनि हुन सक्ला होइन त्यो अब दीर्घ अहिलेको अवस्थामा हेर्दा लेखकको भविष्य अलिकति त्यति चाहिँ ऊ छ भन्ने कुरा एउटा कुरो के छ भने त्यसमा पनि कसरी साहित्यमा जोडिन्छ भने अब लेखकको लेखकले चाहिँ एउटा रहर पुर्याएर एउटा साहित्यको भनौँ न आफ्नो संस्कृति आफ्नो कला साहित्यलाई एउटा पहिचान गर्ने हो र संरक्षण गर्ने हो भने यो साहित्य जीवन चाहिँ एकदमै आनन्द र होइन त्यस्तो छ अब यो साहित्यबाट चाहिँ म आफ्नो जीवनयापन गर्नुको लागि केही कमाउँछु भन्ने जस्तो एउटा स्वार्थ पनि भन्छन् है त्यस्तो छ भने तर गाह्रो होला कि जस्तो मलाई लाग्छ कि अब धेरै संस्थाहरू त्यस्तो अलि साहित्य नलेख्नु पनि लागेका छन् नि तिनीहरूको स्वार्थ पनि मात्रै हो कि जस्तो मलाई लाग्छ होइन हुन्छ भाइ अब फेरि एउटा सिर्जना सुनौ अनि हामी छुटाउला म गजल सुनाउँछु कस्तो विडम्बनामा आइरहन्छ रहर पनि कस्तो विडम्बनामा आइरहन्छ रहर पनि जस्तो पीडाले सताइरहन्छ जीवनभर पनि मन नहो कहिले रुहाउने कहिले हँसाउने मन नहो कहिले रुहाउने कहिले हँसाउने हट्दैन निरन्तर चलिरहन्छ सबर पनि परदेशी छोराको चिन्ता लाग्छ बा आमालाई परदेशी छोराको चिन्ता लाग्छ बा आमालाई त्रास हुन्छ सधैँ के आउने हो खबर पनि कस्तो विडम्बनामा आइरहन्छ रहर पनि जस्तो पीडाले सताइरहन्छ जीवनभर पनि बेवार्षी सडकमा तडपी तडपी बिलाउन पर्ने बेवार्षी सडकमा तडपी तडपी बिलाउन पर्ने हामीले बुझ्दैछौँ सरकारको छैन नजर पनि कस्तो विडम्बनामा आइरहन्छ रहर पनि जस्तो पीडाले सताइरहन्छ जीवनभर पनि जस्तो पीडाले सताइरहन्छ जीवनभर पनि धन्यवाद हुन्छ कतै मिठो मिठो गजल हजुर ठिक छ भाइ यहाँको साहित्यिक उन्नति प्रगतिको हार्दिक शुभकामना दिन चाहेँ अब हामी कार्यक्रमको अन्ततिर छौँ यहाँको यहाँले 70 सालदेखि साहित्यमा लाग्नुभयो भन्नुभयो होइन यसका अनुभूतिहरू कस्तो भयो होइन अहिलेसम्म साहित्यमा लागेर र अब लाग्दै गर्नुभएका तपाईँभन्दा तलका भाइ बहिनीहरूलाई अब के भन्न चाहनुहुन्छ अब यस्तो छ साहित्यमा अब लाग्दाखेरि अब अप्ठ्यारो परिस्थिति अप्ठ्यारो हुन्छ तर चाहिँ एउटा रहर भयो रहर छ र आफूले लेख्न थाल्यो भने अलिकति आफूलाई एउटा मन शान्त पनि हुन्छ नत्र एउटा के हुन्छ भने मानिसको पनि त इन्जिन हुन्छ नि अब इन्जिनलाई हलचल गर्दाखेरि आफूलाई आनन्द अनुभूति हुन्छ नि त्यही भएर आफूलाई रहर पनि हुन्छ र पछिल्लो पुस्ता होइन ऊ पुस्ताहरू लेखिरहनु भएको छ नि यिनीहरूलाई मेरो के सुझाव हो भने ठिक छ लेख्नुहोस् होइन एकदम मेहनत गर्नुहोस् होइन तर अब के हुन्छ भने स्टेज पाउँदैन नि त्यसमा पनि अहिले अब धेरै संस्थाहरू भइसके होइन स्टेज त नपाउने कुरै छैन तर चाहिँ सम्बन्धित पक्षमा लेख्न मन लाग्यो भने विभिन्न पाठशालाहरू पनि खोलिएको छ सामाजिक सञ्जालहरूमा पाठशालामा जोडिएर पनि सिक्न सक्नुहुन्छ गजल लेख्न मलाई तपाईँले गजल लेख्नु भयो नि हजुर अब यहाँ त यत्रो वर्ष लागिसक्नु भयो अब सिक्दै गर्नुभएको भाइ बहिनीलाई गजल लेख्न मन लाग्यो भने गजलका पाठशालाहरू छन् कविता लेख्न मन लाग्यो कविताका पाठशाला छन् अब छन्द कविता लेख्न मन लाग्यो भने छन्द कविताका पाठशाला सजिलो छ पहिला हाम्रो पाला जस्तो छैन नि अहिले अहिले त अझ यो कोरोना पछि कोरोना जब लकडाउन भएर घर बसियो होइन त्यो बेला विभिन्न पाठशालाहरू खोले सामाजिक सञ्जालबाट कार्यक्रम हुने जुम मार्फत होइन एकदम अहिले चाहिँ राम्रो एउटा प्रविधिको विकास भयो
त्यसै अनुसार चाहिँ अहिले साहित्यलाई पनि अलि बढी चाहिँ फोकस भएको हो कि जस्तो चाहिँ लाग्छ र त्यही अनुसार पनि सिक्न सक्ने एउटा पार्ट सकिन्छ त्यसरी सिकेर आउनु त्यसरी सिकेर आउनु भन्ने एउटा सुझाव सल्लाह चाहिँ हो हुन्छ भाइ आइदिनु भयो यहाँको समयको लागि हार्दिक धन्यवाद केही भन्नु छ ठिक छ सब एकदम राम्रो यो अवसर जुटाइदिनु भयो त्यसको लागि धन्यवाद केही बोल्ने अवसर र साहित्यमा लागेपछि सबै स्रष्टाहरू माझ पुर्याइदिनु भयो त्यसको लागि धन्यवाद र सम्पूर्ण स्रष्टाहरूलाई सुनेर होइन प्रतिक्रिया दिनुहोला भन्ने पनि अपेक्षा राख्छु धन्यवाद हुन्छ भाइ नमस्कार हस् त दर्शक महानुभावहरू आजको कार्यक्रम कस्तो लाग्यो हेरेर सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला अर्को हप्ता अर्का नयाँ स्रष्टाको साथमा उपस्थित हुने वाचा गर्दै म कार्यक्रम प्रस्तुता सुशीला ढकाल अधिकारी पनि बिदा हुन चाहन्छु नमस्कार